नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। आज यस एडिसनमा अति नै महत्त्वपूर्ण विषयबारे कुराकानी हामी गर्न लागिरहेका छौँ। दिल्ली गभर्मेन्टले एउटा एडभर्टिजमेन्ट इस्यु पब्लिस गरेको थियो र यसलाई लिएर धेरै नै विवाद चलिरहेको छ। विवाद के हो म तपाईहरुलाई विस्तार रूपमा बताउने छु। भर्खरै मात्र दिल्ली गभर्मेन्टले सिभिल डिफेन्स भलन्टियर्सको निम्ति उहाँहरूले रिक्रुटमेन्टको निम्ति एउटा एडभर्टिजमेन्ट जारी गर्नुभएको थियो अनि यस एडभर्टिजमेन्टमा एलिजिबिलिटी क्राइटेरिया अथवा कसले जोइन गर्न सक्छ भनेर उल्लेख गरिएको थियो र यसमा सर्वप्रथम भनिएको छ सिटिजन अफ इन्डिया अर ए सब्जेक्ट अफ सिक्किम अर अफ भुटान अर अफ नेपाल एन्ड ए रेजिडेन्ट अफ दिल्ली, जसले सिधा के प्रश्न पार्दछ भने यस एडभर्टिजमेन्टमा सिक्किमलाई एउटा छुट्टै राष्ट्र अथवा कन्ट्रीको रूपमा उल्लेख गरिएको छ। भर्खरै मात्र 16 मईको दिन सिक्किमले स्टेट डे पालन गर्यो अनि 16 मई 1975 मा सिक्किम भारतको अभिन्न अङ्ग भएको हो र यसै कुरोलाई एकदमै गम्भीरतापूर्वक लिँदै सिक्किमका मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले आफ्नो अफिसियल ट्विटर ह्यान्डल अनि फेसबुकमा एकदमै उहाँले यो कुरोलाई उठाउनु भयो अनि उहाँले लेख्नु भयो। म पढेर सुनाउने छु। This advertisement published by the Delhi government in various print media mentions Sikkim along with countries like Bhutan and Nepal. Sikkim has been a part of India since 1975 and celebrated the state day just a week ago. यसमा धेरै नै आपत्ति जनाउनु भएको छ जुन यो एडभर्टिजमेन्ट माथि। तत्पश्चात दिल्लीको लेफ्टिनेन्ट गभर्नर जो हुनुहुन्छ उहाँले पनि ट्विट गरेर यो लेख्नुभयो, अ सिनियर अफिसर अफ डाइरेक्टरेट अफ सिभिल डिफेन्स हेडक्वार्टर has been suspended with immediate effect for publishing an advertisement which disrespects the territorial integrity of India by making incorrect reference to Sikkim on the same line as some neighboring countries भनेर उहाँले भन्नुभएको छ र उहाँले भन्नुभएको छ यो सिनियर अफिसरलाई सस्पेन्ड गरिएको छ जसले यो मिस्टेक गर्यो भनेर उहाँले उल्लेख गर्नुभएको छ। सिक्किमको मुख्य सचिव मिस्टर एससी गुप्ताले पनि दिल्लीको मुख्य सचिव मिस्टर विजय कुमार देवलाई एउटा पत्र लेख्नु भएको छ र पत्रमा भनिएको छ, इन द रिसेन्ट न्युजपेपर एडभर्टिजमेन्ट अफ दिल्ली गभर्मेन्ट फर एनरोलमेन्ट अफ भलन्टियर्स फर सिभिल डिफेन्स कर्प, Sikkim has been clubbed with Bhutan and Nepal as a separate country. A copy of the advertisement is enclosed. This is immensely hurtful to the people of Sikkim who take pride in being the citizen of our great country. Ever since it became 22nd state of the Indian Union on 16th May 1975, I would request you to kindly withdraw the offensive advertisement and issue a suitable communique to assure the feelings of the people of Sikkim. Best regards, sincerely yours, S.C. Gupta. सिक्किमको मुख्य सचिवले लेखेको यो पत्र मैले तपाईहरुलाई पढेर सुनाए। एकदमै धेरै आपत्ति जनाइएको छ र अर्को कुरो म तपाईहरुलाई यो जानकारी के गराउन चाहन्छु भने दिल्लीको मुख्यमन्त्री अरविन्द केजरीवालले पनि आफ्नो ट्विटर ह्यान्डलमा यो विषय लेख्नुभयो अनि उहाँले लेख्नुभयो, सिक्किम इज एन इन्टिग्रल पार्ट अफ इन्डिया, सच एरर्स अल्सो क्यानट बी टलरेटेड, एडभर्टिजमेन्ट हैज बीन विथड्रन एन्ड एक्सन टेकन अगेन्स्ट द अफिसर कन्सर्न्ड भनेर मुख्यमन्त्री दिल्ली अरविन्द केजरीवालले लेख्नुभयो। हामीले यसै विषयलाई लिएर सिक्किमका विभिन्न पोलिटिकल लिडर्सहरूसँग कुराकानी गर्यौं। उहाँहरू यस विषयबारे कस्तो मन्तव्य राख्नुहुन्छ, उहाँहरूको ओपिनियन के छ यो हामीले समेट्ने कोसिस गर्यौं र हेर्नुहोस् उहाँहरूको भनाइ यस इस्युमाथि। जुन एडभर्टिजमेन्टलाई लिएर अहिले विवाद चलिरहेको छ, सिक्किमलाई विभिन्न राष्ट्र अर्कै राष्ट्र हो भनेर उल्लेख गरेको छ, यसमा राज्य सरकारले के पहल गरिरहेको छ? राज्य सरकारले यसलाई एकदमै सिरियसली लिएर हामीले कडा स्ट्यान्ड गरेर हामीले हाम्रो अब्जेक्सन लज गर्यौं गभर्नमेन्ट अफ दिल्लीसँग र अफिसियली चिफ मिनिस्टरको आदेशमा चिफ सेक्रेटरी सिक्किमले दिल्लीको चिफ सेक्रेटरीलाई चिठी पनि लेख्यो अनि यसमा खेद जनायो। खेद मात्रै जनाएन तर यो किन यसरी भयो यसको इन्भेस्टिगेसन गर्नुपर्छ अनि दोषीलाई सजाय दिनुपर्छ भनेर हामीले माग पनि राख्यौं अनि हाम्रो अनरेबल चिफ मिनिस्टरले पनि यसलाई अफिसियली प्रेस रिलिज जारी गरेर लोकल अनि नेसनल सबै मिडियाहरूमा हामीले यसको खण्डन गर्यौं र यसको लगतै पछि हाम्रो यो स्ट्रङ स्ट्यान्डलाई देखेपछि दिल्ली गभर्नमेन्टले पनि यो एडभर्टिजमेन्टलाई विथड्र गरेको छ
अनि दिल्लीका चिफ मिनिस्टर अनरेबल अरविन्द केजरीवालज्यूले पनि ट्विट गरेर यसमा खेद प्रकट गर्नुभएको छ। अनि एलजीको ट्विट अनुसार एउटा सिनियर अफिसर जो यो काममा इन्भल्भ थियो उहाँलाई सस्पेन्ड पनि गरिएको छ र 24 घण्टा नबित्दै तत्काल हामीले यसमा रियाक्सन गरेर अनि स्टेट गभर्मेन्टको सिक्किमे जनताको पक्षमा कडा स्ट्यान्ड राखेर यो कुरालाई साम्य गर्न हामी सफल भएका छौँ। एउटा उच्च अधिकारीबाट यस प्रकारको मिस्टेक हुन्छ भने एउटा साधारण मानिससँग हामी कस्तो अब आशा राख्न सक्छौँ है, किनभने काहीँ न काहीँ आएर एउटा आइडेन्टिटीको कुरा आउँदछ अनि अहिले जहिले पनि मेनल्यान्डको कुरामा जहिले पनि नर्थ इस्टर्न स्टेट्स भयो उहाँहरूले है आफ्नो आइडेन्टिटीको लागि लडाइँ लड्नुपर्छ, यसले कस्तो मानसिकतालाई उदार गर्दछ दर्शाउँदछ जस्तो लाग्छ तपाईँलाई? यो देशको कुनै पनि उच्च अधिकारीबाट अन्जानमा होस् या त जानी जानी होस् यस्तो खालको गल्ती गर्नु अति नै दुर्भाग्यपूर्ण हो र सम्बन्धित उच्च अधिकारीले यो जानी जानी गरेको हो कि या त अन्जानमा गरिएको हो, किनभने दिल्लीको मुख्यमन्त्री महोदयले यो क्लरिकल यो एरर भन्नुभएको छ। तर यो जानी जानी भएको हो कि अन्जानमा भएको यो एउटा म्याटर अफ इन्भेस्टिगेसन भएको कारणले गर्दा दिल्ली गभर्मेन्टले यसमा इन्भेस्टिगेसन गर्छ भनेर हामी आशा गर्छौँ अनि हामीले त्यो माग पनि राखेका छौँ र सेन्ट्रल गभर्मेन्टले पनि यसमा हस्तक्षेप गरेर उहाँको मानसिकता के थियो भन्ने कुराको पत्ता लाग्छ भन्ने हामी आशा गरेका छौँ सिक्किमे जनताको पक्षमा। र तर म्याटर खास कुरा चाहिँ के हो भने चाहे उहाँले जानी जानी गरेको होस् चाहे अन्जानमै गरेको भए तापनि यो अति नै गम्भीर गल्ती हो र यो अति नै दुर्भाग्यजनक कुरा हो। यसले चाहिँ जुन हाम्रो अखण्डता छ देशको त्यो अखण्डतामाथि प्रश्न चिन्ह उठ्ने गर्छ अनि देशको जो शत्रु देशहरू छ अथवा शत्रु सङ्गठनहरू छ, देशको शत्रु सङ्गठनहरू छ, उनीहरूले देशमा एउटा अर्कै खालको भावना सृजना गर्ने मौका पाउँदछ अनि देशको पनि इन्टरनेसनल तपाईँको स्टेजमा एउटा नराम्रो छवि जाने हुँदछ। त्यस कारणले गर्दाखेरि देशका उच्च अधिकारीहरूले यो बडो सेन्सिटिभ कुराहरूलाई एकदमै राम्रो छानबिन गरेर मात्र अगाडि बढ्नुपर्ने कुरामा हामी विश्वास गर्छौँ र सिक्किम आजभन्दा 45 वर्ष अगाडि नै भारतको 22औं राज्य बनेको हो अनि अहिले पनि सिक्किमका सम्पूर्ण जनताहरू भारतप्रति देशभक्त छन् अनि भारत देशले पनि सिक्किमलाई राम्रोसँग एउटा राज्यको स्टेटस दिएको छ। तर बिचमा यस्तो खालको उच्च अधिकारीहरूको गलत कारवाहीले गर्दाखेरि विशेष गरेर नर्थ इस्ट रिजनको जनतामा एउटा भावनात्मक नकारात्मकता जान सक्छ। यो विषयमा सबै उच्च अधिकारीहरू अति नै सचेत बन्नुपर्छ भविष्यमा र यस बेला चाहिँ देशलाई भावनात्मक रूपले जोडेर देश हितको निम्ति अगाडि बढ्नुपर्ने यो समय रहेको हामी भन्न चाहन्छौँ। सर्वप्रथम त म प्रदेश अध्यक्ष साथसाथै एउटा सिक्किम अथवा भारतको एउटा नागरिकको नातामा यो चिजको हामी खण्डन गर्दछौँ कि सिक्किमलाई नेपाल र भुटान सरह एउटा विदेशी मतलब विदेश मुलुकको रूपमा लिएको छ र जसले पनि यो गल्ती गर्यो जुन प्रकारले अब गल्ती जसले पनि के भन्नु यो त होम डिपार्टमेन्टबाट भएर दिल्ली सरकारमा आएको हामीले कुरा बुझ्दैछौँ र यो निन्दनीय कुरा हो र हामी एउटा देशको अभिन्न अङ्गमा रहेको र हामी एउटा इन्टिग्रल पार्ट भित्र रहेको हामी नागरिक र हाम्रो स्टेटलाई यसरी जुन प्रकारको लन्छना लगाइएको छ यसको हामी घोर भर्त्सना गर्दै र दिल्ली सरकारले अथवा भारत सरकारले यसमा अविलम्ब यसलाई करेक्सन गरेर हाम्रो मान सम्मान हाम्रो जुन प्रजातान्त्रिक मान मूल्य र हाम्रो देशप्रतिको हाम्रो प्रेम देशप्रतिको सम्मानलाई अक्षुण्ण राख्नुपर्छ भन्ने हामी कुरा राख्दै र हामीले यो विषयलाई अब केन्द्रसँग पनि पुर्याउनु पर्ने र म सिक्किम क्रोनिकललाई पनि धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले यसरी पहल गरेर र म रिक्वेस्ट गर्छु तपाईँहरूलाई पनि तपाईँहरूकोबाट पनि धेरैभन्दा धेरै ट्विट धेरैभन्दा धेरै हाम्रोबाट पनि इमेल र हाम्रो प्रोटेस्ट अब अहिले अनलाइनै भए पनि यो होस् र केन्द्र सरकारलाई पनि यति ज्ञात होस् कि हामीलाई त्यस्तो प्रकारको मतलब हेला अथवा हामीलाई अब हल्का सम्झिने काम चाहिँ नहोस् भन्ने म कुरा राख्न चाहन्छु। यहाँनिर एउटा मानसिकताको के उजागर हुँदछ भने जहिले पनि नर्थ इस्टर्न स्टेट्स सिक्किमले जहिले पनि आइडेन्टिटीको लागि है जब मेन स्ट्रिम इन्डियामा हुन्छ त्यहाँनिर जहिले पनि आइडेन्टिटीलाई लिएर जहिले पनि लडाइँ लडिरहनु पर्ने छ है, जहिले पनि आइडेन्टिटी प्रुभ गर्नुपर्ने एउटा च्यालेन्ज जहिले पनि नर्थ इस्टर्न स्टेट्सहरूको निम्ति हुन्छ। यसले कस्तो मानसिकतालाई उजागर गर्छ जस्तो लाग्छ तपाईँलाई?
निर्मलज्यू विशेष गरेर हामी नर्थ इस्टर्न स्टेटलाई मलाई त लाग्छ यो आइएएस गर्नेहरू पनि यो आइएफएस यो ठुलो उँधोतिर पढेकोहरूले जोग्राफी साह्रै पढ्दैन जस्तो मलाई लाग्छ। इभन म पनि कति ठुलो ठुलो व्यक्तिहरूसँग पोलिटिसियन ठुल्ठुलो ब्युरोक्रेट्सहरूसँग म रिटालिएट गर्छु कहिलेकाहीँ कि यिनीहरूले जोग्राफीमा 22वटा मतलब अहिले जुन 28-29वटा स्टेट छ र सिक्किम 22औं राज्य हो भन्ने पढेकै हुँदैन यिनीहरूले। यिनीहरूले कहाँबाट आइएएस गरेर कसरी यिनीहरूले यत्रो ठुल्ठुलो डिग्रीहरू लिन्छ कतिजनाले, सबैलाई म भन्दिनँ त कतिजना ब्युरोक्रेट्सहरूमा पनि यो ज्ञान छैन। र हामी नर्थ इस्टर्न जो स्टेट्सहरू र विशेष गरेर सिक्किमलाई चाहिँ अहिले पनि हामीलाई पनि दिल्लीमा भन्छ अब तिब्बत से आए, अब नेपाल से आए, यो प्रकारको एउटा देशभित्र नै अब एक खालको जुन हामीलाई हेला गरिने र कहिलेकाहीँ हामीलाई मन दुख्दो यस्तो परिस्थितिहरू। अब हिजोस्ति मात्रै अनुष्का शर्माको एउटा जुन विवादित त्यो उसको आयो होइन उसको मुभीमा, अब यो अर्को तुरन्तै यो आउँदाखेरि त हामीलाई चोट आघात त लाग्छ नि निर्मलज्यू, धेरै ठुलो चोट लाग्छ, आघात लाग्छ। जुन राष्ट्रलाई हामी आफ्नो आमासँग होइन प्रेम गर्छौँ, राष्ट्रको हितमा हामी जहिले जहिले सोच्छौँ, र त्यो राष्ट्रकै कतिपय यस्तो तत्त्वहरूले अब हेर्नुहोस् यो जुन गल्ती गरेको छ त्यो गल्ती गर्ने मान्छे त सानो कोही रिक्सावाला त्यहाँको ठेलावाला होइन नि त होइन। एउटा भारत सरकारको मतलब एउटा जिम्मेवार अधिकारी जो चाहिँ हुनसक्छ आइएएस होला, त उसले के पढेर आइएएस पास भयो भन्नुहोस् त। त्यसले गर्दाखेरि यो हाम्रो नर्थ इस्टर्न स्टेटहरूलाई र विशेष गरेर तपाईँले भने जस्तो हाम्रो सिक्किमलाई यो दृष्टिले हेर्ने यो एउटा कुप्रथा यो देशमा यो छ। अब एउटा गाडे रोग जस्तो यो भइराखेको छ र अब यसको लागि चाहिँ हामीले अब मेन स्ट्रिममा धेरै हाम्रो आवाज उठाउनु पर्ने जस्तो मलाई लाग्छ। हुन्छ, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। हस्, थ्याङ्क यू। या यो इन्सिडेन्ट चाहिँ इट इज भेरी रिग्रेटफुल। एउटा हामी वी शुड थिङ्क अफ इट एज समथिङ भेरी अनफर्चुनेट, किनभने यस्तो आफ्टर 45 years अफ बिङ part of India's as 22nd state of India, having established organic farming, which has also been alluded to by none other than our Honorable Prime Minister. यति थुप्रै प्रचार भए तापनि यस्तो काण्ड हुनु चाहिँ इट इज भेरी वरिसम। अनि हामीले तपाईलाई पनि थाहा छ अहिले भर्खरै 16th मेमा हाम्रो स्टेट डे को एउटा हामी सेलिब्रेसन हुन्छ इयरली। त्यसको मतलब चाहिँ के हो भने सारा भारतले अझैसम्म बुझेका छैनन्, एन्ड द्याट टु सिनियर अफिसर्स इन यु नो the civil defense corps or wherever, they haven't understood this. So यसको लागि चाहिँ के गर्नुपर्छ भने एउटा चाहिँ सुझाव मेरो के छ भने हाम्रो हिस्ट्री बुक्स मा चाहिँ सिक्किमको जुन प्रकारले सिक्किम has become the 22nd state of India, whether that is त्यो पढाउँदैछ कि छैन। अनि यो चाहिँ सारा भारतमा पढाउनु पर्ने, किनभने जति नै हामीले राम्रो काम गरे तापनि यो मेसेज चाहिँ नपुग्दो रहेछ। So I think it is unfortunate. I also completely support the view taken by our Chief Minister saying that there should be unconditional apology. Now these are all what we call as signals. That are more important is in the long run this should never happen again. So this is something which all of us must agree on. Heightened tensions between China and India are already there. There is tension even with Nepal. Right. And Nepal is also getting, and they have already alluded to in one of the Nepalese commentaries. Right. They've alluded to Sikkim's merger with India. So these kinds of things play out in the geopolitical space as well. So यो सबै छ कुराहरू। अब तपाईं अरु केही सोध्नु हुन्छ भने these are my points. All right. Thank you so much for speaking with us. Thank you. Okay. Thank you very much. सर्वप्रथम त यसलाई खण्डन गर्छु कङ्ग्रेस प्रेसिडेन्टको हैसियतमा र एउटा दिल्ली प्रदेशको सरकारले यो खालको गल्ती गर्नु बहुतै दुर्भाग्यको कुरो हो, किनभने यसले बताउँछ सिक्किमको वास्तविकतालाई आज पनि दिल्ली जस्तो प्रदेशको सरकारले यसको इतिहासलाई जान्न नसक्नु यो बहुतै गल्ती हो। र हामी यसले एउटा संकेत चाहिँ के बतायो भनेदेखि चाहिँ
हामीलाई अहिले पनि राष्ट्रिय लेभलमा हाम्रो वास्तविक मान्यता दिएको छैन, हामी नेग्लेक्टेड रहेछौँ भन्ने चाहिँ यसले छर्लङ्ग बताउँछ। हाम्रो त्यसै कारणले सिक्किमको गरिमा गहिरो कुरा इतिहास कालदेखि लिएर हेर्नुभयो भनेदेखि चाहिँ हामीले प्रजातन्त्र र जनतालाई स्वतन्त्र गरेर जुन चाहिँ शासन चाहेको थियो, संविधानको तौरमा हामीले जुन आधारमा भारतमा हामी विलय भएको थियौँ, आज भारतमा विलय भएको 26 अप्रिल 1975देखि यता हेऱ्यौँ भने 1979 89देखि हाम्रो अधिकार गैर संवैधानिक तौरले लट्याइयो, लुटियो। तर हामी कमजोर मान्छे, हाम्रो कमजोर राज्यलाई आजसम्म न्याय पाएको छैन। यसले यही कुराले नै बताउँछ र जो दिल्ली सरकारको जुन चाहिँ एडभर्टिजमेन्ट आयो यसले पनि बताए, छर्लङ्गै बताउँछ कि वी आर नेग्लेक्टेड स्टेट, हामी नेग्लेक्टेड छौँ। भारत सरकारले यो कुरोलाई गम्भीरतासँगले लिनुपर्छ। विश्वको परिप्रेक्ष्य अहिले चेन्ज हुँदैछ। छिमेकी मुलुकहरू अथवा धेरै कुरो यस्तो घटनाहरू गर्दैछ जुन चाहिँ हामीले देख्दाखेरि भारतको फरेन पोलिसीहरू एकदमै गलत साबित हुन थालेको छ र अन्रुनी तौरमा पनि हामी शासनमा एकदमै कमजोर भएर जाँदैछौँ। जुन चाहिँ 1947मा भारत पार्टिसन हुँदा जुन चाहिँ दृश्य देखेको थियो त्योभन्दा पनि विहानतको अवस्था यसपालि जुन चाहिँ यो लकडाउन पिरियडमा माइग्रेटेड लेबरर्सहरूको हालत देख्यो। यतिजना मान्छेले यति दुःख पाए कसको कारणले भन्दाखेरि शासन इमान्दार नहुँदाको कारणले हो। शासनले राष्ट्रिय विचारहरूमाथि गम्भीरता नलिँदाखेरि हो। र यसैमा म यो कुरा जोड चाहन्छु कि सिक्किमलाई आज दिल्ली सरकारको एडभर्टिजमेन्टमा भुटान, नेपाल र सिक्किम अलगै राष्ट्रको जुन चाहिँ यो संज्ञा एउटा एडभर्टिजमेन्टमा आयो, यसले बताउँदैछ कि हामी चाहिँ टोटली नेग्लेक्टेड छौँ, इन्फर्म भयो, यसले बतायो। र जेसुकै होस् राज्य सरकार उहाँको जो दिल्ली सरकारले यसलाई उहाँले रिग्रेट पनि गर्नुभयो र यो गल्ती रहेछ भन्ने जो हिजो मैले न्युजमा राति हेर्न पाएँ। र पनि त्यो छोटो मोटो गल्ती होइन, त्यो गम्भीर विषय हो। देशको हालत हेर्नु पर्यो, जो विदेश नीतिहरू जुन चाहिँ अहिले हामी कमजोर हुँदैछौँ त्यो हालत हेर्नु पर्यो। र हाम्रो विशेष मुलुक अब त्यो चीन छ हाम्रो उत्तरपट्टि, चीनले जुन प्रकारले सिक्किममा पनि घरिघरि सिमानामा हस्तक्षेप गरिरहेको, अतिक्रमण गरिरहेको, चीनको फौज र भारतीय फौजहरू पनि यसमा धक्कामुक्की गरिरहेको हामी भिडियोहरू देख्छौँ। र सँगसँगै जुन चाहिँ डोकलाम इस्यु 2017मा निक्लेको थियो, डोकलाम इस्यु एउटा इन्टरनेसनल एउटा फोकस भएको थियो डोकलाम। र भारतको खुट्टा राख्ने ठाउँ, फुटप्रिन्ट दिने ठाउँ डोकलामको समस्याको लागि केवल सिक्किम टेरिटोरीबाट मात्रै हुन्छ, सिक्किमको भूभागबाट मात्रै हुन्छ। त्यस कारणले यस्तो गम्भीर विषयहरूमा दिल्ली सरकारबाट यो आउनु चाहिँ एउटा जुन चाहिँ आयो गल्ती हो। उहाँहरूले गल्ती मान्नुभयो, गल्ती हुनसक्छ, तर प्रशासनमा गल्ती आउनु चाहिँ यो एउटा गम्भीर विषय हो। र भारत सरकारलाई म अनुरोध गर्छु तपाईँहरू मार्फत कि सिक्किमको वास्तविकतालाई बुझिदिनुहोस्, हाम्रो संवेदनशीलतालाई बुझिदिनुहोस्। सिक्किम मात्रै एउटा यस्तो राज्य हो भारतमा जसको 3पट्टि अन्तर्राष्ट्रिय सिमानाहरू छन्। उत्तरमा चीन छ, पूर्वमा भुटान छ, पश्चिममा नेपाल छ। र आज हेर्नुभयो भने नेपालसँग पनि खटपट भइरहेछ। चीन त हाम्रो पहिलादेखि नै दुःख दिने नै एउटा हाम्रो छिमेकी मुलुक हो। र यस्तो बेलामा दिल्ली सरकारको यो खालको गलतीले एउटा नयाँ मुद्दा फेरि सृजना भएको छ। र हामी त बार बार राष्ट्रिय पार्टीबाट भनि नै रहेको छौँ, दिल्ली सरकारलाई हामी होसियार गरि नै रहेको छौँ, हामी नेग्लेक्टेड छौँ भनेर भन्दैछु। तर हकिकत रूपमा जुन चाहिँ एडभर्टिजमेन्ट आयो त्यसले छर्लङ्गै बतायो कि हामी नेग्लेक्टेड रहेछौँ। यो राज्य चाहिँ आज पनि दिल्ली जस्तो राजधानी, भारतको राजधानीको सरकार जो सबै गर्दाखेरि त्यहाँ सबै हाम्रो सबै मुलुकभरिको अब सबै त्यहीँनिर छ, अधिकारीहरू, शासकहरू, राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री सबै त्यहाँनिर। त्यस्तो राज्यबाट यो आउनु चाहिँ अब अलिक दुर्भाग्य हो।
हजुर, हस्, हुन्छ, धेरै धेरै धन्यवाद भरतजी तपाईँलाई। थ्याङ्क यू। I think it's trying to get blown out of proportion, I think it is a typical individual human error. And that is it. I think it's a human error in terms of individual. And the person, I think, is being suspended. So I think to make it into political thing, big political parties trying to blame Aam Aadmi Party and make it as such political issue is, I think, completely nonsense. I think it's an individual error which has been made, and the person who has made that error is been suspended. So I think I think now bigger parties, the national parties, are trying and make it a political issue in a larger scale using Sikkim, which is very, very unfortunate. I don't think it's required. Baichung, but don't you think at times when, I mean, especially the northeastern states has to really struggle, like, for its identity, especially in the cities, especially like, the students, the working force there, where people like, still think like many of the northeastern states are not a part of integral India. And to the advertisement to come at this juncture, like, somehow projects the mentality. I think also the racial discrimination that happens, obviously we completely boycott it, we are completely against it. But this is, I think it's because of awareness. Yeah. People who are being more racial are not aware. You look at most of them are not, are all the section of people are not, those educated lot or not, right. they've not had exposure. And they're very small-minded. So you look at, Dukan, one ration Dukan guy, one auto wala, one this one. So it's just the awareness. And, I think this is something which we have to bring awareness, not just mainland India, even in Northeast as well. Yeah. Today, even in Northeast, there's a lot of racial discrimination against other communities. And I'm not talking of Sikkim, but Sikkim ko bahir, if you look at other northeastern states, Manipur, Nagaland, there have been a lot of people killed and bashed from the mainland India as well. So the racial thing is there between even within the own state as well. There is been racial and communal thing. So these are all, I think, we've got to bring awareness, and we need to, people have to be aware and and educate in this racial thing. Yeah. So I think we should not feel all the time that when some Northeast person obviously has been racially discriminated, the action should be taken. We need to completely boycott it, and we need to make sure that the action of that particular person. But we should not think that entire Northeast is not being recognized. Yeah, the Lieutenant General of Delhi tweeted saying that this was a mistake from a senior official. So can we expect this from a senior official, They're all human at the end. They're all human, and they do make mistakes in terms of printing. I think if you look at today, even Gazetted of Sikkim, look at official documented books of Sikkim. There are so many mistakes. The spelling mistakes are there. Somebody's been called something on that. So there will be mistakes. Obviously, it's a big mistake, and the officer like that should not make it like that. Obviously, a lot of times big officer who's in charge does not really give it to somebody in the printing area and just give it out. So I think it's just that it's a small error made by an officer who's in charge. But problem is that I think the bigger parties, the national parties, are trying to make it a political issue using Sikkim. Okay. So and which is very, very unfortunate. And I've been seeing this, comment. And there are some news channels. Hello. Yes. There are some news channel which is a completely biased channel, trying to hype it up and make it such a bigger issue, and do it. Okay. Which is very, very sad. We've seen Bengal that such a big cyclone has happened, and those same biased channels are not giving that kind of coverage and support. Okay. All right, Baichung, thank you for speaking with us. Thank you, Baichung. Okay. र तपाईले हेरिहाल्नुभयो सबै पोलिटिकल पार्टीका लिडर्सहरूले आफ्नो मन्तव्य राख्नुभयो। तपाई यो इस्युमाथि कस्तो मन्तव्य राख्नुहुन्छ
प्लिज तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुनेछ अथवा मुनि इनबक्समा पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट दिन सक्नुहुनेछ। अन्य खबरहरू लिएर तपाईँहरूमाझ फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल।